हेलो साथीभाइहरू, वेलकम छ न्यू भिडियोमा हैन। अनि आजको भिडियोको टपिक चाहिँ के हुनुहुन्छ भनेर तपाईहरुले टाइटल र थम्बनेलहरुले थाहा पाइसक्नु भएको होला हैन। अनि भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ हैन यो सानो क्लिप हेर्नुहोस् हैन, त्यो भिडियोको कार्टुन भिडियो कसरी त्यो बनाएको छु, मैले कसरी बनाएको छु भन्ने कुरामा त्यो क्लिप हेर्नुहोस् है। एक समय की बात है। एक शांत गांव में लियाम नाम का एक छोटा लड़का और मिया नाम की एक छोटी लड़की रहती थी। वे सबसे अच्छे दोस्त थे। अपना दिन घास के मैदानों में घूमने, नदी के किनारे खेलने और अपने सपने साझा करने में बिताते थे। एक धूप वाले दिन जब वे जंगल से गुजर रहे फाइनली तपाईहरुले क्लिप हेरिसक्नु भएको होला हैन। अनि हामीले कार्टुन भिडियो कसरी बनाउन सकिन्छ र कसरी यसलाई चाहिँ हामीले पनि बनाउन सकिन्छ, हाम्रो आफ्नो भोइस पनि चाहिँदैन हैन। हामीले चाहिँ सजिलैसँगले कार्टुन भिडियो बनाउन सकिन्छ है। त्यसको लागि सबभन्दा सुरुमा चाहिँ मेरो च्यानल लाइक एन्ड सब्स्क्राइब गरिहाल्नुहोस् हैन। अनि भिडियोलाई सेयर गरिदिनुहोस् है। अनि कमेन्ट लेखिदिनुहोस्। अनि हिजो मैले विन्जोको एप्लिकेसन बनाउँदाखेरि त्यसमा अलिकति हल्का एडिट गर्दाखेरि मैले त्यो नम्बरलाई छोप्नु पर्दैन, नछोपिकन हालेको थिएँ हैन। अनि त्यसमा चाहिँ हल्का मेरो फोन ल्याग भएपछि मैले इन्डियन नम्बर पनि हालेको थिएँ क्या। त्यो जस्ट भिडियो स्टार्टिङ गरेपछि लोकेसन प्रब्लम देखायो, मैले इन्डियन नम्बर हालेर चाहिँ कोड आएको थियो क्या। अनि के भयो भने फेरि एकछिन प्रब्लम सोल्भ गरिसकेपछि चाहिँ हुने रहेछ त्यस्तो, फेरि यताउति भएको रहेछ। मैले भिपिएन युज भइरहेको रहेछ, त्यही भएर चाहिँ मेरो त्यस्तो भएको रहेछ भनेर थाहा भएको थियो। त्यतिखेर थाहा नभइकै है मैले त्यो भिडियो अपलोड गरिसकेको थिएँ होइन, मेरो फोन ल्याग भएर क्या। अनि त्यो भिडियोलाई अहिले हटाऊँ होइन। अनि विन्जोको एप्लिकेसन कसरी खोल्ने त्यसको डिस्क्रिप्सनमा लिङ्क छोडिदिन्छु होइन म, तपाईँहरू त्यो पनि गएर हेर्न सक्नुहुन्छ। भिडियोलाई ढिलो नगरेको सुरु गरौँ होइन। अनि भिडियोतर्फ हामी लाग्दैछौँ होइन। तपाईँहरू प्लिज च्यानलमा नहेर्नु, प्लिज लाइक एन्ड सब्स्क्राइब गरिदिहाल्नुहोस् होइन। अनि मेरो अरू भिडियोहरू पनि छ, त्यो पनि हेर्नुहोस् है। अनि छिटै हामी भ्लगमा छिटै आउनेछौँ। अनि कार्टुन भिडियो सजिलोसँग बनाउन सकिन्छ, हामीले एआईबाट हामीले बनाउन आँटेको है। त्यही भएर चाहिँ भिडियोलाई फुल वाच गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् है। अनि भिडियो मन पऱ्यो प्लिज लाइक एन्ड सब्स्क्राइब एन्ड सेयर चाहिँ गरिदिनु नबिर्सिनु होला है साथीभाइहरूले। क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ, हामीले ब्राउजर पनि युज गर्न सक्नुहुन्छ होइन। म चाहिँ अब क्रोम ब्राउजर युज गर्छु। अनि हामीले यसमा जानुपर्ने हुन्छ। अनि यसमा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ। सुरुमा सबभन्दा सुरुमा सर्च गर्नुपर्ने हुन्छ च्याट जीपीटी। च्याट जीपीटी सर्च गर्नुपर्ने हुन्छ। हामीले च्याट जीपीटी सर्च गर्छौँ। ओपन एआई च्याट जीपीटी भन्ने छ होइन। यो सुरुमा आएको वेबसाइटलाई क्लिक गर्नुहोस्। तपाईँले जहिले खोल्दाखेरि यहाँ छेउमा चाहिँ लगआउट र साइनअपको अप्सन देखाउँछ। तपाईँले साइनअप गरेर गुगल आइडीबाट खोल्न सक्नुहुन्छ होइन। अब यहाँ म सर्च गर्छु। सर्च अनि यहाँ मैले लेख्नुपर्ने हुन्छ। हामीले च्याट जीपीटीलाई आफ्नो स्क्रिप्ट लेखाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म स्क्रिप्ट लेखाउन लाउँछु च्याट जीपीटीलाई। मेरो स्क्रिप्ट हुन्छ राइट story me about a boy. मैले च्याट जीपीटी लेख्न लागिसकेको छु होइन। राइट अ स्टोरी मोर सर्ट अफ अबाउट अ लिटल बोइज एन्ड हिज सिस्टर भनेर लेख्न लागिसकेको छु होइन। म यो सेन्ड गरिदिन्छु। मोबाइल रोटेट गरेर लास्ट अप्ठ्यारो हुँदो रहेछ। च्याट जीपीटी स्टोरी लेख्दैछ होइन, तर मलाई चाहिँ कपी गर्नै पर्ने भनेको अलिकति मात्रै हो। त्यही भएर सुरुमा म अलिकति मात्रै कपी गर्छु। यहाँदेखि अन सन्डे अन द सन बिहाइन्ड द भिलेज विन भने त्यहाँदेखि म यति कपी गर्छु होइन। धेरै कपी गर्दिनँ, तपाईँहरूले सबै कपी गर्नुपर्ने हुन्छ। अनि यसलाई कपी गरेर हामीले कपी गरेर ब्याक गर्नुपर्ने हुन्छ। हामीले त्यो कपी गरिसकेकोलाई हामीले टेक्स्टमा राख्नुपर्ने हुन्छ, नोट गरेर राख्नुपर्ने हुन्छ। हामीले त्यसलाई नोट गरेर प्लसको आइकनमा क्लिक गरेर हामीले त्यसलाई फोनको नोटमा नभए त्यसमा लेखेर राख्नुपर्ने हुन्छ। अनि यसलाई राइट गरिदिनुहोस्। अनि फेरि हामीले क्रोम ब्राउजरमै जानुपर्ने हुन्छ। हामीले क्रोम ब्राउजर अन गरिसकेपछि त्यसपछि हामीले सर्च गर्नुपर्ने हुन्छ गुगल ट्रान्सलेटर। हामीले सर्च गर्नुपर्ने हुन्छ। हामीले गुगल ट्रान्सलेटर सर्च गरिसकेपछि होइन, यता साइडमा यहाँ टेक्स्टको अप्सन आउँछ। यहाँ इन्टर टेक्स्ट भन्ने आउँछ यहाँ सुरुमा। अनि यहाँ चाहिँ त्यो स्क्रिप्ट जुन हामी लेख्छौँ नि
यतापट्टि लेखेको चाहिँ यतापट्टि ट्रान्सलेट हुन्छ र त्यसलाई नि हामीले यता गर्नुपर्ने हुन्छ है। त्यही भएर मैले त्यो अहिले जुन कपी गरेको थिएँ अब यहाँ पेस्ट गरिदिन्छु। यहाँ पेस्ट गरिसकेर यसलाई सेलेक्ट हिन्दी हिन्दी सेलेक्ट गरिदिन्छु अनि यो हिन्दीमा सेलेक्ट भइहाल्छ। त्यसपछि यसलाई फेरि कपी गर्नुपर्ने हुन्छ। मैले यसलाई कपी गरिसकेपछि अहिलेको हामीले गुगल ट्रान्सलेटरबाट गरेको कपी हामीले नोटमा राखिसकेको छौँ होइन। अनि फेरि हामीले क्रोममा गएर फेरि हामीले के गर्नुपर्ने हुन्छ भने भोइस हामीले यहाँबाट सर्च गर्नुपर्ने हुन्छ भोइस मेकर। भोइस मेकर यही सर्च गरेर हामीले यो गर्नुपर्ने हुन्छ। भोइस मेकर .in गर्नु सर्च गर्नु तपाईँहरू पनि होइन। अनि यस्तो इन्टरफेस आइपुगिसकेको हुन्छ होइन। अनि यहाँ हामीले जुन नेपालीबाट लिएको थियौँ नि कपी गरेको थियौँ नि हो त्यसलाई हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। सुरुमा हामीले यहाँ जान्छौँ जुन नेपालीबाट लिएको थियौँ त्यसलाई हामीले कपी गरेर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ अर्कै मैले एकचोटि भिडियो बनाउनको लागि हुन्छ कि हुँदैन ट्राई गर्नुको लागि मैले बनाएको थिएँ। त्यही भएर मैले उयो गर्छु डिलिट गरिहाल्छु सुरुमा। तपाईँहरू जहिले डिलिट गर्दाखेरि चाहिँ कपी गर्नु होइन। अनि त्यसपछि कपी गर्न आँटेको हुन्छ नि त्यसपछि यहाँ कटमा क्लिक गर्नु त्यो डिलिट भइहाल्छ। त्यसपछि हामीले जुन नेपालीबाट लिएको हुन्छौँ हो त्यसलाई यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जेनेरेटमा क्लिक गरिदियो है। अनि यहाँ जेनेरेट हुँदैछ हाम्रो भिडियो छैन हाम्रो भोइस। थोरै समय लिँदैछ है नेट स्लो हुँदैछ नि त त्यही भएर मेरो यहाँ दुईटा डट देखाउँदैछ यहाँ छेउमा हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। एक आरामदायक छोटे शहर में मिया नाम की एक जिज्ञासु बिल्ली का बच्चा रहता था। मिया के मुलायम सफेद बाल और चमकदार हरी आंखें थीं जो हमेशा आश्चर्य से भरी लगती थीं। हामीले जेनेरेट गरिसकेको छौँ भोइस आफ्नो होइन। त्यही भएर अब यहाँ डाउनलोड MP3 भनेर यता क्लिक गरेर यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। भरे भन्नु भएन भन्नुहुन्छ। अब हामीले डाउन गरिसकेको छौँ है। यति गरेर हामीले सर्च गर्नुपर्ने हुन्छ रन बिर्सियो RUNE। हामीले यहाँ रनवे सर्च गर्नुपर्ने हुन्छ। मैले सर्च गरिसकेको छु होइन। हामी यसमा क्लिक गर्ने सुरुकै वेबसाइटमा यहाँ लागि पेड हो तर दिन्छ अनलिमिटेड उयो बनाउन सक्छ। साइन अप टु फ्री भनेर छ। मेरो गुगल आइडी यहाँ साइन अप हुन्छ। अब जुन फोनमा छ नि हो त्यो साइन अप हुन्छ। अब तपाईँहरू पनि यसरी गर्नुहुन्छ। सुरुमा हामीले फ्रीमै चलाउन पाइन्छ। त्यसपछि चाहिँ हामीले पैसा तिरेर चलाउनु पर्ने हुन्छ। तर पैसा तिरेर नचलाउने हामीले धेरै गुगल आइडी बनाउने अनि फ्रीमै चलाउने क्या। त्यसपछि हाम्रो यस्तो लोडिङ दिएछ थोरै समय दिएछ होइन। समय पुरा हुने बित्तिकै हामीले गरिसकिन्छ है साथीभाइहरू। वेट गर्नुहोस् थोरै सेकेन्ड। अनि हामीले यस्तो इन्टरफेस देखाउँछ होइन। यहाँ टेक्स्ट टु भिडियो छ इमेज टु भिडियो छ होइन। हामीले अलिकति स्क्रल गर्दै जानुपर्ने हुन्छ। अनि यो जेनेरेट हुन्छ नि हजुर यसको तलपट्टि जेनेरेट भिडियो 2 हो। यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीले जेनेरेट भिडियो 2 मा। त्यसमा क्लिक गरिसकेपछि अनि यहाँ टेक्स्टमा यहाँ टेक्स्टमा आफ्नो टेक्स्ट गरेर पेस्ट गरेर मैले आफ्नो स्क्रिप्टलाई यहाँ पेस्ट गरिसकेको छु होइन। यहाँ फाइन फ्री प्रिमियम भन्ने छ हो त्यसमा क्लिक गर्नुहोस् फ्री यतापट्टि साइडमा। त्यसमा क्लिक हाम्रो भिडियोको क्लिप रेडी भइसकेको छ होइन। तपाईँहरू पनि यसरी नै उयो गर्नु सक्नुहुन्छ है। अनि त्यसपछि हामीले यहाँ माथि एउटा डाउनलोड यस्तो अप्सन देखाउँछ त्यहाँ डाउनलोड गरेर क्लिक गरेर डाउनलोडमा अनि हाम्रो यो भिडियो डाउनलोड भइहाल्छ। सजिलो छ साथीभाइहरू होइन। भिडियो बनाउन अप्ठ्यारो पनि छैन है यो गर्न। अनि AI सकिन्छ पपअप आइसकेको छ अब हाम्रो डै। अनि भिडियो मन परे प्लिज लाइक यसको बारेमा फुल डिटेल भिडियो लिएर आउँछु। आज मसँग अर्को फोन थिएन त्यही भएर अप्ठ्यारो भएर बनाइरहेको छु साथीभाइहरू।